नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूज का हेडलाइन्स मा स्वागत छ। देश चलत चलिरहेकै छ, राजनीतिक दलहरू पनि आफ्नो गतिविधि गरिरहेकै छन्। तर नेपालीको भान्सा भने दिनदिनै महँगिदै गएको छ। दुर्गम हिमाली जिल्लामा चामल अभावको व्यथा त सधैँ छ, नुनको जोहो गर्ने समस्या पनि ज्यूका त्यो छ। सवाल दुर्गमको मात्र होइन, सुगमकै हालत पनि बेहाल छ। यति बेला भान्सामा दैनिक चाहिने हरियो तरकारीको भाव अचाक्ली बढेको छ। फलफूलको मूल्य पनि सर्वसाधारणको ढाड सेकाउने गरी अचाक्ली बढेको छ। अहिलेको सिजनकै तरकारीको भाव समेत गत वर्षको भन्दा दोब्बर भन्दा बढी छ। महँगीको मार सर्वसाधारणलाई निकै परेको छ। तर तीन तहको सरकार र राजनीतिक दलहरू जनताका यी मुद्दामा मूक दर्शक बनेका छन्। कम्तीमा कृषकदेखि ग्राहकसम्म पुग्दा बीचमा हावी हुने बिचौलियाहरूको बिगबिगी मात्र रोक्न सके पनि केही हदसम्म भए पनि तरकारीको मूल्य घट्ने थियो। तर दुर्भाग्य, यस्ता मुद्दामा सोच्ने फुर्सद नै छैन सरकार र दलहरूलाई। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। गुटगत भेलामा व्यस्त भए नेपाली काङ्ग्रेसका शीर्ष नेताहरू, बुढा नीलकण्ठ बैठकले पनि छान्न सकेन पदाधिकारीको उम्मेद्वार, साझा उम्मेद्वार छान्न इतर पक्षलाई पनि सकस। भूकम्पपछिको पुननिर्माण सङ्कल्प अनुसार नै भएकोमा राष्ट्रपति भण्डारीको जिकिर, पूर्वाधार निर्माण गर्ने अवसरको रूपमा पुननिर्माण अवधि उपयोग भएको विश्वास। स्थानीय तहमा भ्रष्टाचार बढेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको तथ्याङ्क, अपारदर्शिताले राज्य स्रोतको दुरुपयोग गर्ने प्रवृत्ति बढ्नु चिन्ताजनक रहेको ठहर। इन्धन आयातमा ठूलो धनराशि खर्च हुने भएकोले विद्युतीय सवारीमा जोड दिनुपर्ने अर्थमन्त्री जनार्दन शर्माको भनाई, विद्युतीय सवारी बढाउन नीतिगत सहजता हुनुपर्ने सरकारवालाको माग। शेयर बजार सूचक नेप्सेको ओह्रालो यात्रा जारी, बुधबार 53 अङ्कले घटेको बजारमा कारोबार रकम 2,66 अर्ब करोड मात्रै। जारी शहीद स्मारकी डिभिजन लिगमा हिमालयन शेर्पा र नेपाल पुलिस क्लब बराबरीमा रोकिए, एक एक गोलको बराबरी खेल्दै दुवै सम्मले अङ्क बाँडे। र भारतको तमिलनाडुको कुनुर क्षेत्रमा हेलिकप्टर दुर्घटना, दुर्घटनामा सेना प्रमुख बिपिन रावत सहित 13 जनाको मृत्यु भएको भारतीय वायुसेनाद्वारा पुष्टि। प्राइम टाइम न्यूजका हेडलाइन्स अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न। पछिल्लो समय हरियो तरकारीको भाउ अचाक्ली बढ्दा उपभोक्ता मारमा परिरहेका छन्। तरकारी सस्तो हुनुपर्ने समयमा समेत भाउ नियन्त्रण नहुनुलाई स्वाभाविक हो भन्नेले तालीमा र होइन सरकारको व्यवस्थाले भाउ आकाशिएको हो भन्नेले गालीमा हाम्रो पात्रको एप्लिकेसनमा गई भोट गर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र फाइबरबाट न्युज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।